जेमसी एकपटक फेरि परमेश्वरको महिमा भएको होस्। फेरि यो हप्ता नयाँ दिन नयाँ हप्ता परमेश्वरले हामीलाई जोडिदिनु भएको छ। हुर्कँदै गएको मण्डलीलाई परमेश्वरले अझै हुर्काउँदै हुनुहुन्छ। विश्वस्त छौँ परमेश्वरले आजको 5 वर्षपछि, भनौँ न अहिले 2018 साल छ है, 5 वर्षपछि हामी फर्केर हेर्ने हो भने त्यो समयसम्ममा कति कुराहरू बदलिसकेको हुन्छ होला। हाम्रो तिमोथी भाइको बच्चा यत्रो हुन्छ होला है, बोल्न सक्ने, हिँड्न सक्ने, दौडिन सक्ने। त्यो 3-4 हाम्रो चुन भएर सृजना बहिनीको पनि नानी बाबुहरू आइपुग्छ होला। कति कुराहरू हाम्रो जीवनमा थपिसकेको हुन्छ 5 वर्षको अवधिमा। तर याद गर्नु, 5 वर्षमा कति कुराहरू काटछाट पनि भइसकेको छ हाम्रो जीवनमा। समयले इतिहासलाई बोक्न सक्छ, तर समयले इतिहासलाई कोर्न सक्दैन। इतिहास कोर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। आज मैले 2टा कथा लिएर आएको छु। पहिलो कथा यस प्रकार छ है, मलाई कथाबाट वचन बाँड्न चाहिँ एकदमै मिठो लाग्छ, किनकि त्यसबाट बुझ्न पनि सजिलो हुन्छ। जस्तो हाम्रो बाइबलमा पनि हामी धेरै प्याराबल्सहरू हामी देख्न सक्छौँ। प्रभु येशू ख्रीष्टले कति धेरै प्याराबल्सबाट चाहिँ आफ्ना झुण्डहरूलाई, त्यो बथानहरूलाई, त्यो हुलहरूलाई, त्यो गाउँलेहरूलाई, त्यो वासीहरूलाई, त्यो जातिहरूलाई चाहिँ उहाँले सुनाउनु भएको थियो। र ती कुराबाट कसरी उहाँले चाहिँ परमेश्वरको कुरामा निष्कर्षमा लिएर आउनुहुन्छ है। त्यसले चाहिँ आजसम्म पनि त्यति बेला भनेको वचनले आजसम्म पनि हामीले जीवन्त काम गरिरहेको छ, किनकि त्यसले व्याख्या यस्तो राम्रोसित गरेको हुन्छ कि त्यो व्याख्याले चाहिँ हाम्रो हृदय छुन्छ। परमेश्वरको महिमा भएको होस्। आजको वचनले पनि सबैको हृदय छोएको होस् र एउटा नयाँ उत्साह मिलेको होस्। मरुभूमि, डेजर्ट है, एकदमै गर्मी, एकदम उराठ लाग्दो हुन्छ। एकदम घाम लागेको टाइममा, जस्तो दिउँसो घाम लाग्दा यहीँ यस्तो चिसो देशमा त हामीलाई कति, मलाई चाहिँ अलिकति उराठ लागेको जस्तो लाग्छ। एकदम टल्ल परेको घाम एकदम अल्छी लाग्छ मलाई है। यस्तै समय एउटा मरुभूमिमा एउटा रुख, त्यो विशाल मरुभूमिमा त्यही एउटा मात्र रुख, त्यो रुख पनि एउटा रूप बिग्रिसकेको रुख। अब एक त मरुभूमिमा पानी पर्दैन, घाम मात्रै एकदम चर्को घाम लाग्छ लागेको समयमा। बेलुका चिसो हुन्छ, अर्कै किसिमको चिसो हुन्छ। त्यो निर्दयी गर्मीमा अनि सुक्खा बालुवाको फाँटमा त्यो एउटा रुख चाहिँ थियो त्यतिकै है। घामले, तातो हावाले सबै डढाउने त्यसलाई, त्यो रुखलाई बिस्तारै बिस्तारै त्यसलाई चाहिँ मारिरहेको थियो। अनि त्यो रुख पनि टिकेर बस्छु, म बाँचेर बस्छु भनेर चाहिँ अडिरहेको थियो। चिनो कहाँबाट पाउने त्यो अलिकति शीतबाट पनि उसले आफ्नो तृष्णा चाहिँ मेटाइरहेको थियो। किनकि बेलुका चाहिँ मोइस्चर हुन्छ हावामा है, पानीको मात्रा हुन्छ। एकदम गर्मी हुँदा हामीलाई जुन पसिना आउँछ त्यो पनि एउटा एक किसिमको मोइस्चर हो, त्यसमा पनि एक किसिमको पानी हुन्छ। यसरी चाहिँ रुख आफ्नै हिसाबले एकदम बाँचिरहेको थियो, डटिरहेको थियो। एक दिनको कुरा हो, एउटा बाजलाई के भन्छ, हक है, अङ्ग्रेजीमा हक भन्छ के अरे। अनि यो बाज चाहिँ कतैबाट उडेर आयो त्यही मरुभूमिमा है, अब पनि खानाको खोजीमा केमा होला उडेर आयो। अनि उडेर आएर टक्क त्यो रुखको एउटा हाँगा, न पात न के है, केही पनि नभएको, खालि हाँगा मात्रै, त्यहाँ आएर चाहिँ टक्क बस्छ। उसले चारैतिर हेर्छ, बालुवै बालुवा। मरुभूमिको बिचमा कस्तो हुन्छ है, जता हेरे पनि उसले पनि बालुवै बालुवा मात्र देख्यो। अनि अनायासै त्यो बाजले, त्यो हकले चाहिँ त्यो रुखसँग कुरा गर्यो। एउटा कथा मात्रै हो, कथाको रूपमा होइन। बाजले चाहिँ त्यो चारैतिर हेरिसकेपछि रुखलाई भन्यो, कस्तो अचम्म, यस्तो उराठ लाग्दो ठाउँमा बालुवै बालुवा छ। दिउँसो घामभन्दा अरू केही आकाशमा देख्न पाइँदैन, बादल देख्न पाइँदैन होइन। अनि टन्टलापुर घाममा त्यो टल्केको मरुभूमि, अनि मृगतृष्णा, हेर्दा पानी जस्तो, तर त्यो पानी चाहिँ होइन, मृगतृष्णा मात्र देखिने, अरू त केही छैन। यस्तो ठाउँमा तिमी के बाँचिरहेको? तिमीलाई देख्नेहरूले बिचरा भन्छ होला,
तिमीलाई देख्नेहरूले यस्तो बन्जर ठाउँमा के बाँकी रहेको भन्छ होला भनेर चाहिँ त्यो बाघले त्यो रुखलाई भन्यो, तिमी कसैको पनि काम आउँदैन होइन, बेकारमा छौ तिमी, छोडिदेऊ, साथ त्याग्देऊ भनेर चाहिँ रुखलाई त्यो बाघले भन्यो। अनि रुखले बाघलाई पहिलो जवाफ दियो, सबैभन्दा पहिलो कुरा त तिम्रो निम्ति काम आएको छु म है, किनकि ऊ रुखमा बसिरहेको थियो। अनि बाघ अचम्म मानेर रुखलाई भन्छ, छैन, तिमी मलाई बिल्कुल काममा आएको छैन। रुखले उत्तर दिन्छ, तिमीलाई मेरो जरुरत नभएको भए तिमी मेरो हाँगामा आएर बस्दैन थियौ, तिमी त्यही बालुवा, त्यही तातेको बालुवामा चाहिँ गएर टेक्न जान्थ्यौ र बस्थ्यौ, र बस्नु पनि पर्थ्यो, तिमीसँग अर्को चोइस नै हुँदैन थियो। र मैले वा अरू कसैले यही कुरा दोहोऱ्याउँथ्यो तिम्रो निम्ति कि यो बाघ तात्न साह्रो के बाँकी रहेको यस्तो मरुभूमिमा। अरू कसैले भने पनि नभने पनि तिमी मेरो रुखको हाँगामा नआइकन नबसिकन तिमी बालुवामा बसेको भए के तालको बाघ रहेछ, के बाँकी रहेको, न बालुवामा न के खानेकुरा हुन्छ न के उठिन्छ भनेर मै पनि भन्थ्यो होला तिमीलाई भनेर चाहिँ रुखले उसलाई जवाफ दिन्छ। यति सुनेपछि बाजले एकछिन सोध्छ, उसले मन लगाएर सोध्छ कि यो रुखले भनेको कुरालाई उसले रुखको दृष्टिकोणबाट हेर्छ आफूलाई, र उसलाई साँच्चै नै त्यस्तै लाग्छ, म साँच्चै किन बाँचिरहेको, म पनि त यही बन्जर, यही नउम्रिने चाहिँ मरुभूमिमा बाँचिरहेको छु, यही बालुवा हेर्ने हो दिनदिनै होइन, खाना खोज्नलाई कति गाह्रो छ यहाँ। परमेश्वरको महिमा भएको होस्। यो दुईजना जीवहरूले दुईजनालाई एकै किसिमको प्रश्न गरेको छ, तर हेर्ने दृष्टिकोण कति फरक छ है। आउनुहोस् अर्को कथातिर लैजाउँ। एउटा यस्तो स्कुल थियो, मलाई याद छ हामी सानो हुँदाखेरि एउटा स्कुल थियो त्यस्तो किसिमको, जुन स्कुलको यहाँ मैले कथा लिएर आएको छु, तर म स्कुलको नाम चाहिँ भन्दिनँ अहिले, सायद अहिले राम्रो स्कुल बनिसक्यो कि है। एउटा स्कुल यस्तो स्कुल थियो जहाँ कहीँ कतै भर्ना नलिएको विद्यार्थीलाई चाहिँ भर्ना लिने, जो आए पनि भर्ना लिने, त्यस्तो खाले स्कुल है। अनि यहाँ कस्तो कस्तो विद्यार्थी आउँथ्यो भन्दाखेरि स्कुलबाट रेस्ट्रिकेट भएको है, अनि भाङ धतुरो गाँजा खाएर पक्रेको विद्यार्थीहरू जसलाई चाहिँ स्कुलबाट निकालिदिएको हुन्छ, टिचरहरूलाई पिटेर भाग्नेहरू, त्यस्तो विद्यार्थीहरू, अनि स्कुलमा ट्युसन फी समयमा नतिर्ने, अनि हरेक नैतिकतालाई चाहिँ क्रस गरेको विद्यार्थीहरू चाहिँ यो स्कुलले चाहिँ जस्तो पनि लिने, उसलाई नाम पैसा भर्ना फी भएपछि त्यो स्कुलले चाहिँ आँखा चिम्म गरेर उसको मार्कसिट नै नहेरिकन लिने। 3 पटक फेल भएको मान्छेलाई पनि उसले लिन्छ है, जहिले पनि उसले चाहिँ मौका दिने, यस्तो स्कुल। अनि यो स्कुलमा अब विभिन्न किसिमको टिचरहरू थिए होइन, मानिसहरू हामी बेग्ला बेग्लै मानिस हुनु बित्तिकै हाम्रो बेग्ला बेग्लै किसिमको बानी व्यवहारहरू हुन्छ। जस्तो मेरो अब 2जना जुम्ल्या दाईहरू हुनुहुन्छ होइन, उहाँहरू अब हेर्दा उस्तै छन्, तर उनीहरू दुवैजनाको बानी व्यवहार चाहिँ अलिक भिन्दै छ, किनकि परमेश्वरले हामीले बनावट गर्नुभयो कि नै स्पेसल्ली एउटै मात्रै मोडल तयार गर्नुभएको छ उहाँले है। अनि यहाँ पनि अब तीन किसिमको टिचरहरूको व्याख्या गरिएको छ, र यसरी 3 पटक 3टा स्कुलबाट निकालिएको, अनि 3वटा स्कुलले चाहिँ उसलाई उसको क्यारेक्टर बिग्रेको कारणले गर्दा चाहिँ क्यारेक्टरलेस भनेर चाहिँ उसलाई रेस्ट्रिक्सन गरिदिएको, र यो स्कुलले चाहिँ उसलाई भर्ना गरिदियो। आमा बुवाले चाहिँ अब करले पनि अब बच्चालाई पढाउँ सुधारौँ भनेर चाहिँ यो स्कुलमा भर्ना गरिदियो। र पहिलो दिन ऊ जुन दिन स्कुल गएको थियो, स्कुल गएको दिनमा चाहिँ पहिलो शिक्षक, पहिलो टिचरले उसलाई जब भेटिएको थियो,
अफिसको बाहिर हेडमास्टरको कोठा बाहिर सानो अफिसमा चाहिँ कुरिरहेको ठाउँमा चाहिँ भेट्यो र पहिलो शिक्षकले गएर चाहिँ त्यो नयाँ विद्यार्थीलाई, किनकि त्यो विद्यार्थी नयाँ थियो त्यो स्कुलको लागि, र नयाँ विद्यार्थीलाई हेरेर भन्छ, होइन यस्तो यस्तो खाली स्टुडेन्टहरू कहाँबाट मात्र आउने हो, यो जन्मिन्छ कता भनेर चाहिँ यो टिचरले भनेर प्याच भनेर गयो। अब नयाँ नयाँ विद्यार्थी जति दादागिरी भए पनि अब फर्स्ट डे त अलिक जेन्टलम्यान नै हुन्छ होइन, जेन्टल भएर देखायो उसले। त्यस एकछिनपछि अनि दोस्रो शिक्षक आयो फेरि त्यसकै, उसले चाहिँ एकदमै रिसाएर भन्यो, कहीँ कतै नपाएको विद्यार्थीहरू जति सबै यहीँ आएर खाँदिन आउँछ भनेर उसले उसलाई भन्यो। त्यो सबै उसकै मुखमा भनेको कुराहरू है। यस्ता विद्यार्थीहरू आउँछन् किन, पढ्नुलाई किन आउँछन् भनेर चाहिँ उसले यति भनेर त्यो टिचर पनि त्यहाँबाट गयो। र केही समयको अन्तरालपछि अर्को टिचर आउँछ र अर्को टिचर चाहिँ एकदम हँसिलो किसिमको अनुहार है, टाढैबाट हाँसेर आउँछ, एउटा अनुहारमा मुस्कान लिएर चाहिँ उसको अगाडि आउँछ अनि एक किसिमको रमाहट देखाउँछ उसले। के हाम्रो नयाँ विद्यार्थी आएको यो नै हो भनेर उसले चाहिँ टाढैबाट उसले सुन्ने गरी त्यो विद्यार्थीलाई सुन्ने गरी भन्छ र त्यो अझै नजिक जान्छ त्यो स्टुडेन्टको। एकदमै उसलाई देखेर खुसी भएको जस्तो देखाउँछ टिचरले, साँच्चै नै खुसी हुँदै, र उसले सबैभन्दा पहिलो काम के गर्छ भन्दाखेरि ह्यान्डसेक गर्छ, तिमीलाई यो स्कुलमा स्वागत छ भनेर। अनि त्यो टिचरले मुस्कुराएर उसलाई यो भन्छ, अङ्ग्रेजीमा गुड मर्निङ, नेपालीमा शुभ प्रभात, म तिमी आउँछौ भनेर उत्साह साथ कुरिरहेको थिएँ, किनकि विद्यार्थी आउनुभन्दा अगाडि त्यहाँ भर्ना फर्महरूदेखि लिएर सबै लिन आउनुपर्ने हुन्छ, एकै दिनमा सबै कुरा हुँदैन। र यो टिचरले चाहिँ आउने भन्ने कुरा थाहा पाएर उसले भन्छ कि म उत्साहको साथ कुरिरहेको थिएँ, परमेश्वरको महिमा भएको होस्। हामीले पहिला मैले भनेको कथामा एउटा रुख र एउटा बाजको कथा थियो। हाम्रो जीवनमा पनि विभिन्न किसिमको मान्छेहरू आउँछ, ऊ बेअर्थमा बाँचिरहेको चाहिँ उसले देख्दैन, तर अरूलाई चाहिँ के बाँचिरहेको यस्तो जीवन पनि भन्छन् उसलाई, तर ऊ आफैलाई थाहा छैन ऊ चाहिँ किन बाँचिरहेको। तर रुख जस्तो पनि मान्छे, रुख जस्तो पनि व्यक्तिहरू हामी भेट्छौँ, तिमी किन बाँच्यौ त्यो तिम्रो ठाउँमा छ, तर म सङ्घर्ष गरिरहेको छु अझै बाँच्नको लागि। मानिस विभिन्न किसिमको हुन्छ। उत्साह लिनको लागि हामी कसलाई हेर्छौँ, कसरी हेर्छौँ भन्ने एकदमै उत्सुकताको कुरा हो। र अर्को हामी तीनजना शिक्षकहरूलाई पनि देख्छौँ, एउटा रिसाएर भनेन, तर आएको विद्यार्थीलाई चाहिँ यो भन्छ कि कस्तो खाले विद्यार्थी आउँछ हाम्रो स्कुलमा कता कताबाट, उसलाई खिन्न लागेको छ फेरि एउटा गलत विद्यार्थी स्कुलमा थपिएको छ भनेर, फेरि गलत झमेला आइपुगेको छ भनेर। दोस्रो शिक्षक छ एकदमै रिसाएर, होइन हामी तिमी जस्तो विद्यार्थी हाम्रो स्कुलमा कमी छैन र फेरि तिमी पनि थपिने। शिक्षकको काम सिकाउने, तर कति सिकाउनेहरूले पनि हामीलाई सही कुरा सिकाइरहेको हुँदैन उनीहरूको व्यवहारबाट। उनीहरूले हामीलाई बेअर्थमा हतोत्साही विभिन्न बोलीबाट, विभिन्न वचनबाट चाहिँ गराइरहेको हुन्छ। हाम्रो साथ साथ लाग्नेहरूले पनि कहिलेकाहीँ यसरी नै जीवनलाई हतोत्साही गर्ने कोसिस गरिरहेको हुन्छ। र तेस्रो शिक्षकले चाहिँ के देखाउँछ भन्दाखेरि रमाउँदै, ऊ किन रमायो, विद्यार्थी राम्रो भएर हो त, ऊ यो कारण रमाउँदैछ कि मैले फेरि अर्को अपर्च्युनिटी पाउँदैछु, मैले फेरि अर्को उपलब्धि पाउने समय भएको छु, यो विद्यार्थीलाई सिकाउनुको लागि म नयाँ टेक्निक सिक्छु, फेरि यो विद्यार्थीलाई हुर्काउनुको लागि म फेरि नयाँ गरी आफूलाई प्रस्तुत गर्छु, म नयाँ सामग्रीहरू तयार गर्छु यो स्टुडेन्टलाई म राम्रो गर्नको लागि, पढाउनुको लागि, सिकाउनुको लागि, लायक बनाउनुको लागि। उसले पहिला सुरुमा के गर्यो भन्दाखेरि अगाडि अप्रोच गर्ने बित्तिकै उसले पहिला गुड मर्निङ भन्यो, शुभ प्रभात भनेर भन्यो है, शुभ असल शुभ दिन होस् भन्छ। उसले सुरुवात चाहिँ शुभबाट गर्यो, असलबाट गर्यो। र सेकेन्ड कुरा के गर्यो भन्दाखेरि
उसले हात मिलाएर विद्यार्थीलाई के देखाउन खोज्यो भन्दाखेरि तिमी र ममा केही भिन्नता छैन। तिमी र म उस्तै मानिस हौँ, उति नै कदर उति नै अदब भएको मान्छे, उति नै जरुरत भएको मान्छे, उति नै मूल्याङ्कन भएको मान्छे। उसले त्यो विद्यार्थीलाई घोचाएर हेरेन, तर एउटा उत्साहको हिसाबले तिमीमा पनि केही गुण हुनुपर्छ, तिमीमा पनि केही सिप हुनुपर्छ जसलाई चाहिँ बुझ्न सकेको छैन। एउटा कोइलाको खानमा भेटेको हिरा हेर्दा हिरा जस्तो हुँदैन, एकदम धमिलो है, साइडबाट अलिकति भनौँ न अब नुनको ढिका जस्तै हुन्छ, अलिक सेप नपरेको। तर त्यसलाई जवाहरातले के गर्छ भन्दाखेरि उसले आफ्नै किसिमको आकार दिन्छ। उसले हेर्न बित्तिकै थाहा पाउँछ कि यो चिजलाई म कसरी चाहिँ आकार दिन सक्छु भनेर। एउटा असल टिचरले पनि विद्यार्थीलाई त्यसै गर्छ। तर अनगिन्ती स्कुलहरूमा आज पनि हामी के देख्छौँ भन्दाखेरि, जस्तो म हुर्केको स्कुलमा चाहिँ प्रश्न सधैँ जान्ने विद्यार्थीलाई त्यति बेला सोध्छ जब नजान्ने विद्यार्थीहरूलाई पिटिसक्छ है। नजान्ने विद्यार्थीहरूलाई पहिला सोध्छ, उसलाई टिचरलाई पहिल्यै थाहा हुन्छ केलाई सोधेपछि आज मेरो पिट्ने पालो। उसले आफ्नो सारा रिस चाहिँ त्यो नजान्ने विद्यार्थीलाई खनाइसकेको हुन्छ। र जान्ने विद्यार्थीलाई उसले सोध्नुको कारण चाहिँ के भन्दाखेरि त्यो नजान्ने विद्यार्थीलाई यो देखाउन खोजेको, देखिस् तँलाई के आउँदो रहेछ, त केही पनि होइन। कुनै कुराले मान्छेलाई उत्साह दिन्छ, कुनै कुराले मान्छेलाई हतोत्साही गर्छ। आउनुहोस् फेरि आज वचनतिर लागौँ। 1 थेसलोनिके 5:14। भाइ हो, बाइबलको वचनलाई एकदम याद गर्नुपर्छ। ग्रिकमा हिब्रूमा लेख्दाखेरि जुन भाइ हो भन्ने शब्द यहाँ लेखिएको छ, यो 2000 वर्ष अगाडि लेखिएको किताब हो। 2000 वर्ष अगाडिको बाइबल, जुन बाइबलमा चाहिँ लोग्ने मान्छेको चाहिँ एउटा समाजमा स्थान भएको कारणले गर्दा भाइ हो, ब्रदर एन्ड यस्तो वर्डहरू चाहिँ हामी भेट्छौँ। तर यो भाइ होको अर्थ चाहिँ भाइलाई मात्र भनिएको होइन, छोरा मान्छे र छोरी मान्छे दुवैलाई भनिएको हो। हामी तिमीहरूलाई अर्थ दिन्छौँ कि माफ गर्नु होला, भाइ हो हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेक खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाओ। परमेश्वरको महिमा भएको होस्। यो बाइबल मोरल साइन्स भन्दा पनि एकदम उच्चको किताब हो है। हामी जान्नेहरूलाई यो एउटा परमेश्वरको वचन हो र अनगिन्ती मानिसहरू हामीले पनि भेटिसक्यौँ जो मानिसहरूले चाहिँ बाइबल पढेका छन्, तर त्यसलाई पुस्तकको रूपमा मात्र पढेका छन्, एउटा ज्ञान दिने हिसाबले मात्रै पनि लिएका छन्। तर त्यति वचनले पनि मानिसहरूको जीवन परिवर्तन भएको हामीले देखेका छौँ। उदाहरणको लागि महात्मा गान्धी जसले पनि बाइबल पढेको थियो, एउटा गाला हिर्काउँदाखेरि अर्को गाला थाप्नु भन्ने वचन चाहिँ हामी बाइबलमा खोज्न सक्छौँ र बाइबलको नयाँ करारबाटै हामी भेट्न सक्छौँ। येशू ख्रिस्टले चाहिँ आफ्नो झुन्डहरूलाई भनेको कुरा आदि मात्रै वचन लिएर महात्मा गान्धीले पुरै इन्डियालाई चहलका मचाएको थियो र इन्डिपेन्डेन्ट लिएर आएको थियो। आज तपाईँ र मेरो हातमा पुरै बाइबल छ। यो पुरै बाइबलले हामी ब्रह्माण्डलाई हल्लाउन सक्छौँ, किनकि शक्तिशाली परमेश्वर हाम्रो जीवनमा राज गर्नुभएको छ, वास गर्नुभएको छ। अर्को वचन पहिलो यूहन्ना 1:7। तर उहाँ ज्योतिमा हुनु भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हामी सङ्गति हुन्छौँ र उहाँका पुत्र येशूले रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। परमेश्वरको महिमा भएको होस्। बाइबलको हरेक वचनले, हरेक बुक, हरेक पुस्तकहरूले चाहिँ हामीलाई एकतामा गाभिनको लागि सधैँ जोड दिन्छ। किनकि एउटा कथा पनि हामीले सुनेका थियौँ होला, मलाई जहाँसम्म लाग्छ हामी बच्चा बेलामा, एउटा बुवाले चाहिँ 5वटा लट्ठी अलग अलग छोराहरूलाई दिन्छ र 5वटा छोराले सजिलै बाँचिदिन्छ। तर एक मुष्टक त्यो 5वटा लट्ठी चाहिँ त्यो बुवा चाहिँले छोराहरूलाई दिन्छ र भन्छ अब भाँच। त्यो 5वटा लट्ठीहरूलाई चाहिँ उनीहरूले भाँच्न सक्दैन। निकै शक्तिको जरुरत पर्छ। मेलमिलापमा
त्योभन्दा पनि अझै उच्चको शक्ति हुन्छ जब येशू ख्रीष्टले आफ्नो रगतले सिँच्नुहुन्छ त्यो कुरालाई। परमेश्वरको महिमा भएको 1 कोरिन्थी 12:25-27 पढौँ। सरी 1 कोरिन्थी 12 पुस्तकको 25-27 ताकि शरीरमा बेमेल नहो तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रीष्टका शरीर हो र हरेक त्यसका अङ्गहरू हो। परमेश्वरको महिमा भएको होस्। विज्ञानले भन्छ इकोसिस्टम है। इकोसिस्टम भन्नाले हामी एक आपसमा एकदमै डिपेन्डेन्ट छौँ, इन्डिपेन्डेन्ट प्राणीहरू होइन। इकोसिस्टमले हामीलाई यसरी गाभेर राखेको छ कि हामीलाई माछा पनि चाहिन्छ जमिनमा पानीमा र हामीलाई बाघ भालु पनि चाहिन्छ जङ्गलमा, नत्र परमेश्वरले सृष्टि नै गर्नु हुँदैन थियो होला है। मानिस जातिलाई मात्रै उहाँले सृष्टि गर्नुहुन्थ्यो होला। त्योभन्दा पनि अझै परमेश्वरमा हामी परमेश्वरका जनहरूमा चाहिँ यो एकता कायम हुँदाखेरि पहिलो कुरा, हिजो मेरो सानो यहाँ औँलामा चक्कुले काटेको थियो, रगत आयो। तर त्यो औँलामा काट्दाखेरि मलाई त्यो औँलामा मात्रै दुखेको थिएन, मेरो सम्पूर्ण शरीरमै एकछिन अलस्य अनि चौखन्न भएको थियो। मेरो खुट्टाले यो भनेको थिएन औँला काटेको छोड्दैन जग्गु भनेन उसले मलाई। मेरो पहिलो कुरा के थियो भन्दाखेरि म गएर टेप खोज्छु, अर्को हातले टेप लिन्छु है। त्यो टेप खोलेपछि दायाँ हातले देब्रे हातको काटेको औँलालाई चाहिँ म टेप लगाउँछु। हामी पनि प्रभु येशू ख्रीष्टमा त्यसरी नै जोडिएका छौँ, गाभिएका छौँ। हामी एक आपसलाई यसरी नै हौसला उत्साह सधैँ दिन सकौँ र परमेश्वरको सिङ्गो शरीरमा रहेर परमेश्वरको महिमा गर्न सकौँ। 1 पत्रुस 2:9 लागौँ। एक पत्रुस 2:9-10 तर तिमीहरू त चुनिएका वंश, राजकीय पूजाहारी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उद्देश्यको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ तर अब तिमीहरूले कृपा पाएका छौ। परमेश्वरको महिमा भएको होस्। आशिषको वचन छ है। परमेश्वरमा हामी यसरी नै उत्साहित हुन सकौँ। रोमीको 12:3 पढौँ। किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झिनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। परमेश्वरलाई महिमा भएको होस्। हामी यसरी नै एक अर्काको अङ्ग बनेर परमेश्वरको महिमा गर्न सकौँ। हामीलाई जुन देशमा परमेश्वरले ल्याउनु भएको छ, हामीलाई जुन कुरामा बोलावट गर्नुभएको छ, परमेश्वरको एउटै शरीरमा बसेर अनगिन्ती हामी कामहरू आफ्नो किसिमले आफ्नो बोलावटमा गरौँ ताकि केवल परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्, उहाँको प्रचार भएको होस्। मानिसहरूले बुझ्न सकोस् कि जे उहाँहरूले आज मनोरञ्जन गर्दै हुनुहुन्छ त्यसको कुनै भ्यालु छ कि छैन। हामी के गर्दैछौँ उहाँहरूले पनि बुझ्न सकोस्। हामी जुन बथानमा, जुन झुन्डमा, जुन क्षेत्रमा, जुन स्थानमा, जुन घरमा बसिरहेका छौँ उहाँहरूले पनि जान्न सकोस् कि जीवित जिउँदो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीलाई प्रेमको परमेश्वरले चुन्नु भएको छ। हामी प्रेम बाँड्न आएको र हरेक कुरा
पत्रुसले वचनमा भने चाहिँ हामी हरेक कुरा चाहिँ धैर्य अनि प्रेममा गर्न सकौँ। परमेश्वरको महिमा भएको आजको वचनबाट